टुङ सन्त मेरी समष्टि अन्तर्गत दिलाराम चिया बगान सुस्वास्थ्य केन्द्रको विधिपूर्वक उद्घाटन कार्यक्रम सम्पन्न भयो। टुङ सन्त मेरी समष्टि सभासद तथा सभापति नुरी शेर्पाको सभापतित्वमा सम्पन्न सुस्वास्थ्य केन्द्र उद्घाटन समारोह कार्यक्रमलाई खरसाङ महकुमा समिति सभापति सुभाष प्रधान, स्वास्थ्य विभाग एमओडी सभासद श्याम शेर्पा, सुकुना खण्ड प्राथमिक स्वास्थ्य केन्द्र बीएमओएच डाक्टर चित्रलेखा सरदार, मार्ग्रेट सो प्रमुख प्रबन्धक प्रशान्त आली, दिलाराम चिया बगान प्रबन्धक राम कुमारले विशेष सम्बोधन गरेका थिए भने उक्त कार्यक्रम खरसाङ खण्ड समिति सभापति अनुप्रधान, बगौडा प्राथमिक स्वास्थ्य केन्द्र प्रभारी डाक्टर महातब आलम, दिलाराम चिया बगान सुस्वास्थ्य केन्द्र स्वास्थ्यकर्मी वीणा सुब्बा, ग्राम पञ्चायत प्रधान समिति सदस्य, ग्राम पञ्चायत सदस्य सदस्यहरू लगायत महकुमा समिति सदस्य, समष्टि प्रतिनिधिहरू लगायत स्थानीय ग्रामवासीको विशेष उपस्थिति रहेको थियो। स्वागत सम्भाषण दिपेश तामाङले राखे भने सभा सञ्चालन जोनल सभापति बसन्त कुलुङ राईले गरेका थिए। दिलाराम उपस्वास्थ्य केन्द्र स्वास्थ्य कर्मी बिना सुब्बालाई पनि हामी हातले लगाएर स्वागत जनाउँदछौँ। र आज यो जुन चाहिँ पवित्र अवसरमा तपाईँहरू यसरी यत्रो लामो समयसम्म आएर बसिदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो, यसको लागि तपाईँहरूलाई मेरो आन्तरिक हृदयबाट म पनि धन्यवाद टक्राउँछु। विशेष आजको अतिथिवर्गलाई पनि म विशेष रूपमा उहाँलाई पनि धन्यवाद टक्राउँछु। उहाँले एकदमै प्रयास गरिरहनु भएको थियो आफ्नो क्षेत्रको लागि र आजको यस ऐतिहासिक क्षणमा तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हेल्थ सेन्टर त आयो, अब दायित्व हेर्नुहोस् तपाईँहरूकै छ, त्यसलाई कसरी सम्हाल्नुहुन्छ? सम्हाल्नु ठुलो कुरो, केही चिज पाएपछि त्यसलाई सम्हाल्नु एकदमै ठुलो कुरो हो। यसलाई कसरी स्याहार सुसार गर्नुहुन्छ, कसरी सम्हाल्नुहुन्छ, यो दायित्व तपाईँहरूको हो। आज हाम्रो जिल्लाराम टी गार्डनको ठुलो दिन हो, जहाँ चाहिँ यो हाम्रो सब हेल्थ सेन्टर यहाँ उद्घाटन हुँदैछ।